ल आज चाहिँ हामी होइन जाल कसरी थाल्ने भन्ने बारेमा भिडियो बनाउँदै होइन अनि हामीलाई सुरुमा एक लेभलको फल्ले चाहियो, त्यसपछि दोस्रोमा धागो चाहियो, धागो चाहिँ हाम्रो 25 नम्बरको छ है, त्यो चाहिँ आफ्नो ठाउँ अनुसारको बनाउन पाइयो। त्यसपछि त्यहाँ एउटा लेभल लिने स्केलले नापेर अनि ठ्याक्क सुरुवात सबभन्दा फर्स्टमा गर्नुपर्ने चाहियो है, अनि त्यहाँ चाहिँ नसुर्किने गाँठो बनाउने। त्यसपछि गाँठोको तलपट्टि बाटो लाइन लिने, माथि लिएर ठ्याक्क अगाडिकै लेभलमा गाँठो पार्ने। डबल डबल गाँठो, डबल गाँठो यहाँ सुरुको घर सर्किन्छ होइन, सर्किने हुनाले चाहिँ डबल गाँठो पारेको राम्रो है, सकेसम्म नसर्किने गरेर। त्यसपछि फेरि नयाँ घरको लागि माथि लैजाने लेभलमा, एउटा लेभलमा गाँठो पार्ने। यो लेभल चाहिँ ठ्याक्क यो काठको उसअनुसार हुन्छ है, यो अगाडि चाहिँ ठुलो बनाउनुपर्छ काठ, त्यो चाहिँ पानी छिटो काटोस् भनेर। नयाँ घर, डबल गाँठो, डबल गाँठो, त्यसपछि फेरि नयाँ घर, यो त स्लो मोसनमा हान्द स्लोमा माथि नयाँ घरको लागि गयो। त्यसपछि ठ्याक्क त्यही माथि आगै धागोमा गाँठो, डबल गाँठो, डबल गाँठो पाऱ्यो। फेरि नयाँ घर, यो घर चाहिँ आफूले सुरुवात गर्ने कति घर हो त्यही अनुसारले बनाउनु मिल्छ है। अनि हामी चाहिँ 40-45 घरको जाल बनाउँदै है, यो चाहिँ 10-12 हाल्दाखेरि 450 घर, अनि 11-12 हाल्दा चाहिँ 500 घर हुन्छ है, 495 घर।
कति घर भयो, टाइम टाइममा घर पनि गर्नुपर्छ है फेरि। एकतिरको घरको बनाउँछु भन्दा अर्कोतिरको घरको हुन्छ। कति? पन्ध्र घर, पन्ध्र घरकोले बुन्दाखेरि 10-12 हाल्यो भने 150 घर भएन। धागोले सानो भएको पनि राम्रो देखिने यो कि धागोसँग अब थाहा अनुसार हुन्छ कि राम्रो ठुलो राख्ने सानो राख्ने। हाम्रोतिरको बेस्ट तरिका हो नि त यो होइन र
कास्ट नेटको स्टार्ट गर्ने आइडिया। त्यो होइन, त्यो नतान नतान यसलाई, त्यो उस गरेकैमा त्यत्तिकैमा बनायो हुन्छ। कति गर भयो?
तेइस अब नौ नौ है पैँतालिस एक भयो नि दुई भयो दुई भयो चार है साथी हो नि हो बोल्नुको हात हो भयो होइन ल अब नेक्स्ट राउन्डको अनि हाम्रो 45 घर पुगिसक्यो है यो गरेपछि अनि त्यसपछि नेक्स्ट राउन्डलाई कसरी बढाउने भन्दाखेरि यो 45 राउन्डलाई निकाल्ने सबै अनि त्यसपछि त्यो सुरुमा छोडेको घर चाहिँ त्यो छुट्टै हुन्छ त्यसलाई चाहिँ जोड दिने अनि त्यसपछि फेरि नेक्स्ट लेभल निकाल्ने त्यसरी फिजारेर देखाइ त यस्तो यस्तो हुन्छ है यस्तो भइसकेपछि अब यसले चाहिँ घर अर्को घरसँग जोड्न पऱ्यो है त्यो सुरुमा छोडेको घर चाहिँ खोज्नु पऱ्यो त्यसपछि जोड्नु पऱ्यो एक लेभलमा उताको सुर्कियो यताको सुर्कियो यस्तो गर उताकोलाई भन्दा ए यताकोलाई भन्दा उताकोलाई तन्काएर मिलाइ उताको सर्कियो कि यस्तो लाग्यो यताको सर्केको होइन त्यो पुरानो गुरु घर कि त्यो सर्केको ढ्याक्क सुरुमा छोडेको घर र भर्खर लास्टमा घर बनाइसकेपछि आउने घरलाई चाहिँ जोड्ने है यो लेभल निकालेर जोड्ने त्यसपछि
गाँठो कस्नु पर्छ आफूले त नफुस्किने गरेर कस्नु नसर्किने गरेर यति गरिसकेपछि जाल गोलो भयो है यो नगाँसेपछि कि जाल लामो हुन्थ्यो होइन अब यस्तो गरेपछि चाहिँ जाल गोलो भन्दै जान्छ त्यहाँ नेक्स्ट स्टेपमा त्यसपछिको घरहरूलाई जोड्दै जोड्दै जाने त्यसपछिको घर देखाएको त एकताल अब त्यही सुरु गर्ने खोइ भने कि राम्रोसँग त्यही पछि घर त्यही त्यसरी जोडेको हुन्छ त्यही घरहरूलाई तान्दै तान्दै नयाँ घर निकाल्दै जाने भाडा त नेक्स्ट राउन्डमा अर्को म हाम्रो जाल चाहिँ अब फर्स्ट राउन्ड सकेर सेकेन्ड राउन्डमा पुगिसक्यो है सेकेन्ड राउन्ड चाहिँ अलिक झ्याउने हुन्छ त्यसपछि थर्ड राउन्डमा त चाहिँ त्यति साह्रो झ्याउने हुँदैन है धावली सानोबाट देखि नै गयो अलिक राम्रोसँग सेकेन्ड राउन्ड भनेको फर्स्ट राउन्डलाई अलि सजिलोसँग उस गर्न सकियोस् कभर गर्न सकियोस् भनेर है कसैले चाहिँ यसैमा 12 सेकेन्ड राउन्डमै 12 हाल्छन् हामी चाहिँ थर्ड राउन्डमा हाल्ने भन्ने प्लान भयो 12-वाला प्रोग्राम सर्कियो माथिको
घर नबिर आइकिन अलिअलि सर्किन्छ त्यही हुन्छ तपाईँले भन्दा बित्तिकै ठ्याक्कै बिग्रिँदै गएछ क्या धागो पनि ठुलो लिनु पर्ने रहेछ है अलि मसिनो अलि राम्रोसँग देखिनँ कि यो प्लास्टिकको भएर नि हो प्लास्टिकको भएर नि हो त्यस्तो गरेर हो त्यसरी तल तान्ने होइन कि तल तान्ने भने पुरै घर सर्छ त्यसले नतानेरै हो त्यहाँ अब त्यहाँ गाँठो भयो भने त्यहाँ माथिल्लोपट्टि छ मात्ने कि त्यो पल्लोपट्टि हो त्यहाँ हो त्यसरी तान्दिने घसिने त्यस्तो गरेर घर सर्दैन कि त्यो गरेपछि हो त्यो अब होइन कि तन्काउने होइन कि माथिल्लोमा समात्ने सिधै गाँठो सिधै माथि उकुलेर जाने हात औँला अनि त्यो माथिल्लो घरमा च्याप्पै समातेर अनि तल्लो भात तानिदिने कस्तो
सेकेन्ड राउन्डमा बन्टी मन्टीमा आयो है, नतिजा हेर्न परौँ त सेकेन्ड राउन्डको लास्ट आउँदाखेरि कस्तो भयो। फर्स्ट राउन्डमा तेर्सो नेट भयो, त्यसपछि त्यसलाई खसेपछि गोलो भयो, अनि सेकेन्ड राउन्डमा हेरौँ है त कस्तो हुन्छ। बाँकी अन्तिम चाहिँ त होला होइन सक्को के गोलो बनाएर देखाएन फिजारेर यो है दुई लाइन जाल बनेपछिको गोलो भयो होला ठ्याक्क नेट सिस्टमको होइन। हेर्दाखेरि त्यस्तो भयो अनि त्यसपछि फेरि सुरुको जस्तो भयो भने त्यो छोडिएको धागोलाई लास्टमा बुन्दै बुन्दै आएको धागोले जोड दिने, त्यसपछि बल्ल नेक्स्ट राउन्ड सुरु हुन्छ। त्यहाँ दुई त लामो लामो धागोहरू हुन्छ है, दुई त्यो धागोहरू जोडेपछि बल्ल अर्को राउन्ड सुरु गर्नुहुन्छ। त्यहाँ चाहिँ ठ्याक्क पहिले त्यो उस हालेर तोर्सो हालेर सिधै गाँथो बनाएर सरर माथि सार्न हो, त्यो गरेर ठ्याक्क त्यहाँ लिएर राख्यो भने त्यो तोर्सो निकाल्दैछ भने त उस चल्दैन नि गाँथो, त्यो गर्नु अनि त्यो निकाल्दै त्यो गरेपछि दोस्रो राउन्ड सकियो है, अनि उता उताको धागोले नि एक गाँठ हाल्दै उताको धागोले अर्को धागोले त्यसले नयाँ लाइन सुरु भयो, थालियो नि त आज होइन नयाँ झाल झालेर मै यस्तो भयो च्याप्प बस्ने बाह्र जस्तो गरेर हालिदिनु हुन्छ कि लाइक थर्ड राउन्डमा चाहिँ जन्तै बाह्र आउँछ है होइन प्रत्येक घरमा बाह्र ल यति सिधै गरेर बस्ने होइन अलिअलि त के भन्दा पछाडि बाद देखेछ ल। अब हाम्रो यहाँ चाहिँ थर्ड तेस्रो राउन्ड अनि तेस्रो लाइन अनि त्यसपछि जन्ते बाह्रको लाइन भन्छ यो चाहिँ तेस्रो लाइनमा तेस्रो यसमा चाहिँ हरेक घरमा चाहिँ एउटा नयाँ नयाँ घरहरू थपिन्छ यसमा बाह्र थप्ने तरिका नि हेरौँ है, यो बाह्रले नै हो घर बनाउने अर्कोमा अर्कोमा Thank you.
बाह्र चाहिँ खतरा रहेछ त्यहाँ बाह्र हाल्ने तरिका आएरमै यो चाहिँ प्रत्येक घरमा बाह्र हुन्छ यसमा चाहिँ प्रत्येक घरपछि नयाँ बाह्र थपिन्छ नयाँ घर थपिन्छ त्यसलाई चाहिँ हाम्रोमा नयाँ घर थप्नेलाई चाहिँ बाह्र भन्छ क्या हाम्रोतिर हजुर राम्रो देखायो त बाह्रको लागि एउटा घर कटेपछि माथि गयो पुरानो गाँठोमा त्यसपछि त्यहाँ त्यसलाई अडाउनलाई एक गाँठो एउटा गाँठो पाऱ्यो होइन त्यो गाँठो पऱ्यो त्यो अड्किएपछि तल आएर ठ्याक्क घर निकाल्ने फेरि विषय भयो रेगुलर घर भयो अर्को टगाएर त्यो दुई घर खप खप खपानेवाला हाल्नु भयो भन्नुभयो दुई घर खप्पाउने नभए त्यो माथि टुप्पामा गाँठो नपार्ने कि त्यहाँ त्यहाँ गाँठो नपारेरै तपाईँले सिधै तल गाँठो पार्ने सुर्किन्न र त्यस सुर्किँदै सुर्किन्छ डबल गाँठो बनाउने नि त्यस्तोमा बड्डाहरू के गर्छन् ए 10 गते म 10 गते मगर विद्यार्थी सङ्घको ऊ छोड्यो भने त्यसकै लागि केही सूचनाहरू होला स्कुलमा त्यो आउँछ यो चाहिँ माथि बाह्र हो है त्यो गरेपछि नयाँ घर थपियो त्यहाँ पुरानो घर हो पुरानो घरमा रेगुलर घर बन्यो त्यसपछि त्यहाँ माथिबाट नयाँ घर स्टार्ट गर्दै त्यहाँ माथि गाँठो पारे त्यसपछि त्यही माथि गएकै धागोमा एक गाँठो पारिदिएपछि त्यहाँ एउटा नयाँ घर बन्छ यस्तो प्रत्येक घरपछि गाँठो बनाउने के भन्छ अरे नयाँ घर बनाउनेलाई जन्ते भाडा भन्छ जन्ती जस्तो रेगुलर लामो लस्करै परेको तिमीहरूतिर के भन्छन् यस्तोलाई यस्तो भाडालाई के पनि भन्दा भाडा मात्रै भनेपछि हो यो त मैले पनि पहिला त भाडा मात्रै भन्थेँ पछि चाहिँ जन्ते जन्ते भाडा भन्ने रहेछ कि लस्करै हाल्ने भयो नयाँ घर भन्यो है त्यसपछि त्यो तलको उसमा चाहिँ गाँठो पारिदिएपछि त्यहाँ नयाँ घर भन्छ एउटा ठ्याक्कै नयाँ घर देखियो माया पनि गरेछ अन्त पिठाइ खान नपर्छ भन्छ भन्छ
बुढ़ाहरू अहिले के गर्छन् गर्दैन पिता खानास के भन्नुभयो के गर्न लागेको प्रोग्रामहरूको लागि होला कि कता कहीँ कतै छ होला नि प्रोग्रामहरू जुन लगान त भयो भयो त आकर्षित भयो त त्यही त चोरेर लगाउनु भएन बड्डा के बात गर्दा अरे तपाईँ छुरी हो भन्नु यहाँ त नयाँ घर थपेको राम्रोसँग अलि नजिक लिएर देखायो त्यो माथि गयो त्यसपछि त्यहाँ एउटा घर गाँठो पाऱ्यो त्यो गाँठो चाहिँ त्यो धागो नचलोस् धेरै भनेर है अनि त्यसै तल लियो त्यो ठाउँ बनाएपछि घर नयाँ बन्यो बाह्रवाला धागो देखाएको थियो डबल भएको अरे नौसबाट त्यहाँदेखि त्यहाँ घर हाल नि बाह्र हालेको छ ठाउँ हो त्यस्तो डबल धागो हुन्छ है त्यो अनि यतापट्टिको यतापट्टिको रेगुलर भयो ल जति डाइट गरे नि एक टिचर राम्रो नभए काम छ खुङ्गा नि त मनमा पनि टाइट छ भन्छन् मास्टर राम्रो भयो भन्दैछ बरु भङ्गा नानको धेरै दिन्छ बेसी दिन लागे यो कुरा कहाँ भयो एक मास्टरमा गयो भनेको पहिले स्रोत व्यक्ति भएको नि त अनि स्रोत व्यक्ति भनेको त उसबाट आउनु हुन्छ कि अहिले यो शिक्षा उसको थियो नि शिक्षा अधिकृत बुढा उहाँ त्यसै म यस्तो हुन्छु भने भएन होला त्यो बेला के भाउ थो त्यहाँ कस्तो कोटा थियो नि कि त्यही बेला अरू बुढालाई दाउला भएको ठ्याक्कै त्यो स्रोत व्यक्ति हराइदियो त्यसपछि स्कुलमा आउने भन्दा स्कुलमा आउने एउटा खरो भन्ने कुरा हो भन्दा
सुन्न लगाने लौकेर मान्छे होइन बालकेटाहरूले औडा औडा काति भन्ने भन्दैन दिएन आएर बुझाएको त्यस्तो सुन त भयोले त लगाने पो भयो होला हेर्दा चाहिँ कति अप्ठ्यारो देखियो होला है तलबाट माथि माथि तल घुमाइदिने सुरुमै सिक्न त गाह्रो हुन्छ गाह्रो गाह्रो हुन्छ यस्तो हामी जस्तो बुझ्ने मान्छेलाई चाहिँ हेरेपछि आइहाल्छ पहिले यस्तरी चाहिँ हाल्थेँ बाह्र मैले नि पछि माथि हात तन्काउनु पर्ने कतिचोटि घर उस्काउने झ्याउने कि पछि पछि त माथि त सडकको छिराइदियो अनि त्यसलाई लियो डबल गाँठ हानिदियो त्यसपछि नयाँ भाडा त्यस्तो हो कि आजकल त फेरि हो यतिखेरि लाज आऊ नि माथि त खासमा गाँठो त हुन्छ नपारे नै हुन्छ नपारे नै हुन्छ तर मलाई चाहिँ मलाई चाहिँ भन्दा पनि मल चाहिँ बुन्दा यस्तो बानी चाहिँ पऱ्यो कि बानी पऱ्यो जस्तो बानी पऱ्यो त्यस्तै हुँदो रहेछ कि पहिले मैले पनि त्यस्तो लास्टै उस हुन्थ्यो लास्ट त्यो नबनाइदियो मनै नमान्ने कि ए घर सर्छ होला बिग्रिन्छ होला पुग्दैन होला भन्ने जस्तो लाग्ने बुढाबुढीहरूले झन् कम मिलाउँछ पुरा डबल गाँठो रहे कि आङमा त्यहाँबाट पछि पछि यसो यो घने बुढाहरू यिनीहरूले खेलेको हेरेको कि बनाएको हेरेको त्यसले लास्टै छिटो बुन्छ चाल होइन कसरी छिटो बुन्छ भने यसो हेरेको त खप खपै अर्राउने मात्रै घर नि अर्राउने बाह्र नि अर्राउने त्यस्तो गर्छ घर हिपो रहेछ त छिटो गर्ने आइडिया भन्ने भयो नि त्यसपछि त्यहाँदेखि त्यस्तो गर्न लाग्यो क्या मैले खास त्यही हो जस्तो भएन हुन्छ कि डेटा राम्रो भनेर हो तल जब गाह्रोभन्दा एक दुई हात जति माथिबाट आधी मिलाएर लाउनु पर्छ हुँगो फेरि त जस्तो चाहिँ उस्तो हुन्छ भने बुन्यो फेरि कम ढिलाएर देखिन्छ हेर्दा त्यहीबाट अझै यसो आफू सरसम्म चाहिँ दिक्क बनाउनु पर्छ कस्तो फटफट ठुकिन्छ यो चाहिँ बनाएको चाहिँ एकदम गाह्रो अप्ठ्यारो देखिरहेको होला यो चाहिँ माथि गाँठो मात्रै बनाउने हो है त्यो माथि त्यो धागो चाहिँ नसरोस् भनेर
फेरि तल आएर फेरि माथिल्लोको धागोसँग जोड्ने फेरि बुढाखेरि घरि पनि पिना हाल्न नसकिँदा अब गिटा भुसालको जस्तो छ नि लास्टै आग्रह गरिदिनु यार, हामीले आग्रह गरिदिनु जानुपर्छ के हो मेन त मास्टरले सपोर्ट गर्नु पऱ्यो क्या त्यस्तो हुँदा ऊ जम्मै आफ्नै साथीहरू हुन्छ लिडर र हामीले अब तिमीहरू दिल्ली छपछप गर्छ लिडर राख्ने त त्यही हो कि तँलाई छुट्टी हो नि त त्यही भन्छ यत्रो छुट्टी भयो भने भाइ दिइहाल्छ यता गरिदिन्छ त बिजनेसले भाषण कहाँ सुन्छ यार केटाकेटी राम्रो कुरा त कहाँ सुन्छ र के मान्छे त्यहाँ भन्थ्यौँ भने झ्याउला नै भने हल्लै गरेर बसिन्छ त के हो नि त Thank you.
भास्तो महेशले हिँडिरहेको रहेछ अनि यहाँ पालिका र यो के भन्छ अरे व्यवस्थापन समिति लास्ट फेरि हान्ने बल्ल कहाँ बन्यो र मतलबै छैन अन्त उनीहरूलाई हामी छु गर तिमी पनि छस् गरे गर नगरे पनि नगर भने पनि त हिँड्छ अन्त त्यसले गर्दा पनि कहाँ हुन्छ त अलिकति एउटा नयाँ नेता पनि आएको छ नि यहाँ सेम गीता जस्तै दिल्ली दिल्ली बाहुनी चाहिँ त्यसको नाम कहाँको र खोइ चितवनतिरको हो भन्ने सुनिन्छ कता रमाइलो बल्ल रमाइलो लाग्छ केटाकेटीलाई त
अब मैले भने चाहिँ तरिकामा गरेँ त कस्तो खप्पो गाँठो हालेर नि गाँसो नपार्ने कि माथि एउटा हो त्यसको सिरानमा गाँसो नपार्ने तलमा तल माथि भाडाको लागि अर्को आइडिया है त्यो अघिको अप्ठ्यारो लागेमा ध्यान त बोल्न थाल्यो ल तेस्रो लाइन पनि सकियो है सकिसक्यो जुवा खाँदा दिइरहेको छ हो यहाँ एउटा भात नभेटिने भयो ल सकिएन ल है हाम्रो चाहिँ अब तेस्रो लाइन सकियो भनेपछि यो फल्लेको काम पनि सकियो होइन हाम्रो जालले सेप लिइस अब गोलो बनाएर देखाइदियो अब फेरि अब नेक्स्ट लाइनको उस गर्नको लागि चाहिँ अब त्यहाँ उस गर्नु पऱ्यो गाँठो यो गरेपछि अब तेस्रो लाइन सुरु गर्नु चौथो लाइन बाह्र हालेको घरको उस देखाइ त हेर मै बाह्र हालेको घरको अलि नजिक हो यो दोबाटलाई सिकाएन यो बाह्रवाला घर यो है यो भयो अनि यो भयो अनि यतापट्टिको यो भयो यो भयो यो यस्तो हुन्छ है बाह्र हालेको घर यस्तो हो भने
यो धागो र यो दुइटा धागो हुनु पर्नेमा बिचमा यो हालिदिएपछि त एउटा घर बढ्यो नि त यी होइन, यो गरेर घरहरूको उस भन्ने हो कि घरहरू बढ्ने 40 घरमा सुरु गऱ्यो भने 10 बाढ हाल्दाखेरि 400 घर पुग्छ। यो हिसाबले चाहिँ जाल रेगुलर कन्टिन्यू हुँदै जान्छ है। ल अब बाँकी चाहिँ अब अर्कोमा हाल्ने होला नि नेक्स्ट भिडियो। भर्दा खुवाई खुवाई।